सबै सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज हामी अजिङ्गर को उद्धार गर्न आइरहेका छौँ। आदरणीय एमलाल भण्डारी दाई निरन्तर रूपमा यो उद्धार अभियानमा हुनुहुन्छ, नानी खुसबु। आज हामी यो भरतपुर ब्यारेक पछाडि हामी कसको घरमा छौँ, यहाँ चेतन सापकोटा आदरणीय सरको घरमा छौँ। यहाँ ठुलो अजिङ्गर चाहिँ ज्यादै ठुलो छैन है, अहिले त हातले त ठुलो भन्नुभएको थियो है। है डर लाग्दो अजिङ्गर छ, हेर्नु होला। आदरणीय एमलाल दाईले रेस्क्यु गर्दै हुनुहुन्छ नानी खुसबु। खुसबु डर लागेको छैन, नडराइकन गरौँ है। सबैले सेयर गर्नुहोस्, कहीँ आपद विपद पर्यो, सर्प देखियो भने खबर गर्नुहोला, एमलाल भण्डारी दाईले रेस्क्यु गर्नुहुनेछ। चेतन सापकोटा सरको घरमा हो यो। ओ कसरी बसेको, ओ फुल्लाउँदैछ, टाउको लुगा छ, कसरी बसेको है तल, ठुलै छ दाई। यसको बच्चा हुन्छ कि नै यहाँ साथीहरू, धन्यवाद छ। धेरै समयदेखि बसेको छ, धेरै नबोल्नु है, धेरैजना नबोल्दिनु है, ठाउँ बनाइसकेको छ, हामी भिडियोमा छौँ। खुसबुले रेस्क्यु गर्दै हुनुहुन्छ, साहसी साहसी नारी खुसबु जस्तै साहसी हुनुपर्छ सबैजना है। वाउ, खुसबुले समातिसक्नु भयो, ओ माय गॉड। अहिले हामीलाई 1500 जनाले लाइभमा हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद। ओ माय गॉड, ओ कति ठुलो है, ठुलै रहेछ। कराउ है कराउ, घाँटी हरि मजा भन्ने। एकछिन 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 है, हामी लाइभमा छौँ, बुवाले परवाड गर्नु ल। हो राम्रो छ रे, यही राख्नुहुन्छ रे, ल एकछिन। खुसबुले रे 1900 जनाले हेर्नु भएको छ, खुसबु भण्डारीले अहिले अजिङ्गरलाई रेस्क्यु गर्नु भएको छ, हाम्रो बहिनीले आदरणीय एमलाल दाईलाई पनि सलुट छ, साहसी छोरीलाई जन्म दिनु भएको छ। रेस्क्यु त्यसलाई कत्र आने, त्यो बाटोतिर जाऊ न त दाइ, बाटोमा जाऊ, बाटोमा जाऊ, बाटोमा पिसाब फेर्यो कि आची गर्यो, धन्यवाद छ। जसले हेर्नु भएको छ सेयर गरिदिनु होला। यहाँ चाहिँ यो भरतपुर ब्यारेक पछाडिबाट अजिङ्गरको रेस्क्यु भएको छ। ल कति केजी छ दाइ, यो जसले हेर्नु भएको छ सबैले सेयर गरेर सबैसम्म पुर्याउनु म आग्रह गर्छु। साहसी नारी धन्यवाद छ। 2900 जनाले प्रत्यक्ष लाइभ हेर्नु भएको छ। खुसबुले कतिवटा सर्प रेस्क्यु गर्नुभयो यसरी नानी,
जे होस् 300 पुग्यो होला पुगेन ह दाइ टोटल कति रेस्क्यु भयो आदरणीय एमलाल भण्डारी दाइबाट 1500 हो हाम्रो बहादुर छोरी बहादुर बहिनी खुशबुले समातेको यो अजिङ्गर ओ माय गॉड यसरी बेरिसक्यो टाइट बनाइसक्यो निकाल्नुस् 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 न माया गर्नु यसले छोड दिहाल्छन् राख्दिनु बाल्टी में हालदिऊ अब नानी बाल्टी में हालदिऊ दाई ओ हाम्रो पल्लो बाटो में छ नि त हामी त जाऊ यति बाटो लाग्दैन रे यति बाटो जाऊ पल्लो बाटो में अ जाऊ ठीक छ ए नमस्कार आराम हुनुहुन्छ नि यतै छु जाऊ जाऊ अगाडि आरे हेर्नु न आउनु टाडा टाडा अ ठीक छ नि आराम हुनुहुन्छ अजिङ्गरको बारेमा नि बताइदियौ थोड़े भन्नु त ल सुन भाइ मास्क खोलेर भन्नु न आज मास्क खोलेर फेरि नबोलौ है धेरै नबोलौ अरु नबोल्दिउ है सोध्नु के सोध्नु त सोध्नु वाला नजिक गरे नजिक गरे नजिक गरे सुन भाइ यो कस्तो खाले सर भो भनेर सोध्नु त आउनु त नजिक गरे नजिक गरे आउनु आउनु एकचोटी सोध्नु न के मनमा लागेको छ भने सोधिहाल्न आउनु सोध्नु पर्छ दिन जरुरी छ भोलिको दिनमा घर भित्र देख्नु भयो कोही मान्छे अहिले कस्तो सम्म घटना घट्या छ भाइ सुन भाइ नजिक गर्नु नजिक देख्न भन्दा पनि साउन्ड भन्दा भाग्दाखेरि लडेर बितेको अवस्था छ त्यही भएर विशाल हो कि होइन के हो एकचोटी छै ठाउँ गरेर सोध्नु न बच्चा भोलि कस्तो हजुर खुशबु म सुन्न परेन हजुरले खुशबु बहिनीलाई म अब के प्रश्न गर्छु है त यो सर्प देख्दै डर लाग्दो छ हामी देख्यो भने पनि बिहोस हुन सक्छौ यसले टोक्यो भने 20 लाग्छ कि लाग्दैन यो चाहिँ भइहाल्यो यो चाहिँ पूर्ण रूपमा अभिशाप हुन्छ यससँग चाहिँ हामी खासै डराउनु पर्दैन यसले चाहिँ मानव जातिलाई चाहिँ अहिलेसम्म त्यसरी हानी पुर्याएको भन्ने छैन तर हाम्रो डर कस्तो छ भन्दाखेरि सर्प देखिसकेपछि लाठी लिएर आउने अनि हानेर मारिहाल्ने त्यो बेलामा चाहिँ धेरै घटनाहरू भएको कारणले अनि सर्पले चाहिँ मान्छेलाई एकदमै धेरै क्षति पुर्याउँछ भन्ने हामी मानव जातिमा एउटा त्यो भ्रम बसिसकेको छ यो चाहिँ पूर्ण रूपमा अभिशालु हुन्छ मानव जातिले यसलाई नजिस्काएसम्म चाहिँ अनि त्यही भएर यो अभिशालु हो टोकेको ठाउँमा इन्फेक्सन हुने सम्भावना चाहिँ रह्यो केही कुरा पनि हामीलाई कमिलाले टोक्यो भने चाहिँ एलर्जी हुन्छ भन्ने यसको मुख पनि ठुलो भएको हिसाबले हामीलाई हातमा टोक्यो भने यो हातै खाइदिने त्यस्तो त्यस्तो अहिलेसम्म नेपालमा नै चाहिँ मानव जातिलाई टोकेर त्यस्तो हुने भएको चाहिँ छैन तर हामीले सुने अनुसार चाहिँ यसको दाँत चाहिँ ऐसेलको काँडाको जस्तो यस्तो भित्रपट्टि पोइन्टेड हुन्छ अनि उसले त्यस्तो अलग्गै दाँत निकाल्दाखेरि कुनै ठाउँमा चाहिँ दाँतै छोडेको टोकेको ठाउँमा अनि कुनै ठाउँमा चाहिँ मासु लछारेर मासु निकाल्ने त्यस्तो चाहिँ हामीले प्रायः चाहिँ के खान्छ कुखुरा बाख्राहरू त्यस्तो कुखुराको चल्ला उसको अजिङ्गरले चाहिँ आफूभन्दा पाँच गुणा आफ्नो मुखभन्दा खाने भनेको चाहिँ पहिला टेरेर मार्छ अनि त्यसपछि आफ्नो त्यो ब्रेथले चाहिँ भित्र तारेर मिल्ने हो अनि त्यही भएर खाना चाहिँ